कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिनामा। सहभागी श्रोता नमस्कार। कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको यो साताको नयाँ 14औं श्रृंखलामा तपाईलाई स्वागत छ। म सरिता। कोरोना भाइरस रोग अर्थात कोभिड-19 को संक्रमण महामारीको रूपमा विश्वभरि फैलिसकेको छ। नेपालमा पनि 16,000 भन्दा बढी व्यक्तिमा यसको संक्रमण भइसकेको छ। कोरोना भाइरस संक्रमणका हिसाबले नेपाल उच्च जोखिममा छ। यसै परिप्रेक्ष्यमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट जोगिने उपायका बारेमा नयाँ एवं नवीनतम जानकारी दिने र यस सम्बन्धमा तपाईका प्रश्न एवं जिज्ञासाहरूको जवाब खोज्ने उद्देश्यका साथ रेडियो कार्यक्रम लहर भन्छिन आमाको परिपूरक श्रृंखलाको रूपमा हेलो भन्छिन आमा प्रस्तुति रचना र निर्माण गरिएको हो। यस कार्यक्रममा हामी कोरोना भाइरसको संक्रमण रोकथाम, संक्रमितको उपचार र उपचारपछि परिवार तथा समाजमा पुनर्स्थापना जस्ता महत्वपूर्ण सवाल सरोकारमा सूचना र जानकारीमूलक सन्देश दिने प्रयास गर्नेछौँ। देशैभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनहरूबाट हरेक साता यसै समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथमा भन्छिन आमाको फेसबुक पेज facebook.com/भन्छिन आमाबाट पनि जुनसुकै बेला पनि सुन्न सक्नुहुनेछ। सहभागी श्रोता, गएको साता हामीले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि इन्टर्नल मेडिसिन स्पेशलिस्ट डाक्टर सुरभि पाण्डेका जवाब सुनेका थियौं। त्यसैगरी बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने कार्यक्रमलाई कोरोना भाइरस संक्रमण रहित बनाउनका लागि सरकारले गरेको व्यवस्थापन तथा अभिभावकले अपनाउनु पर्ने सावधानी र सचेतनाका सम्बन्धमा परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीका उपयोगी सुझावहरू पनि सुनेका थियौं। कार्यक्रमको 14औं श्रृंखलामा आज हामी कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि वीर अस्पताल काठमाडौँमा सेवारत छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाका जवाब प्रस्तुत गर्नेछौँ। त्यसैगरी लकडाउन खुकुलो भएसँगै बढ्दै गएको कोरोना संक्रमणको जोखिम र संक्रमण रोकथामका लागि अपनाउनु पर्ने आवश्यक सचेतताका सम्बन्धमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेका उपयोगी सुझावहरू पनि प्रस्तुत गर्नेछौँ। साथमा अन्य सचेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हाम्रो यो साप्ताहिक प्रस्तुति सँगै सुनेर साथ दिनुहोस् है। सहभागी श्रोता, तपाईले कार्यक्रम हेलो भन्छिनामा सुनेर भन्छिनामा कार्यक्रमको फेसबुक पेज आइभीआर नम्बर 166001 00457 र 980115 71000 मा रेकर्ड गरेर अनि 37171 अर्थात 37171 मा एसएमएस गरेर पनि कोरोना भाइरस अर्थात कोभिड-19 सँग सम्बन्धित धेरै भन्दा धेरै जिज्ञासा रेकर्ड गराउनु भएको छ। जिज्ञासा पठाउने तपाईं सबै श्रोताप्रति हामी आभारी छौं। अब भने तपाईका तिनै प्रतिनिधिमूलक प्रश्नहरूमा छलफल गरौं। वीर अस्पताल काठमाडौँमा सेवारत छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग तपाईका प्रतिनिधिमूलक प्रश्न तथा जिज्ञासाहरूको छलफलमा हुनुहुन्छ सहकर्मी यशोदा। स्वागत छ तपाईलाई कार्यक्रम हेलो भन्छिन आमामा। धन्यवाद। सुरुवातमा म आइभीआरमा आएको प्रश्नबाट सुरु गर्न चाहन्छु। सचिन कुमार हुनुहुन्छ सुर्खेतबाट। उहाँ सोध्नुहुन्छ कोरोना भाइरस कसरी लाग्छ, यो लागिसकेपछि के गर्ने र कोरोना भाइरस लागेपछि आत्मबल बलियो बनाए आफै निको हुन्छ भनेको सुनेको छु, के यो साँचो हो भनेर सोध्नुहुन्छ। कोरोना भाइरस भनेको एक किसिमको श्वास प्रश्वास सम्बन्धी जुन हाम्रो श्वास प्रश्वासको नली हुन्छ त्यसमा हुने एक किसिमको संक्रमण हो र यो एक मानिसबाट अर्को मानिसमा खोक्दाखेरि, हाच्छ्याउँ गर्दाखेरि र नजिकै क्लोज कन्ट्याक्ट भएमा सर्न सक्छ र कोरोना भाइरस संक्रमण भएका 80% बिरामीहरूलाई कुनै पनि लक्षण नदेखिने र सामान्य रूपमा नर्मल नै हुने गरेको पाइएको छ। मात्र 20% मानिसहरूलाई केही समस्या देखिने र त्यसमा पनि विशेष गरी चाहिँ 5% मानिसहरूलाई चाहिँ श्वास प्रश्वासको निकै समस्या भएर चाहिँ आइसियुमा भर्ना
हुनुपर्ने चाहिँ देखिएको छ। 80 देखि 90% मानिसहरूलाई लक्षणै नहुने र आफै ठिक हुने भएकाले चाहिँ आत्मबलले मात्र होइन त्यसै पनि त्यो पुरै नै ठिक हुन्छ। तथापि आत्मबल राम्रा भएका मानिसहरूलाई चाहिँ सुधार हुने सम्भावना बढी हुने। यो तपाईलाई कुनै लक्षण छ, रुगाखोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, श्वास प्रश्वासमा कुनै समस्या छ भने चाहिँ यसको लागि गएर जाँच गराउनु पर्यो र यो चाहिँ पोजिटिभ आइहाल्यो भने धेरै आतिनुपर्ने हुँदैन र मुख्य रूपमा चाहिँ यो पोजिटिभ देखिसकेका मानिसहरूले आइसोलेसनमा बसेर आफूलाई भएको संक्रमण अरूलाई सार्नबाट रोक्नुपर्ने चाहिँ बढी जरुरी देखिन्छ। अर्को नाम नखुलाउनु भएको श्रोताले आइभीआर मार्फत प्रश्न गर्नु भएको छ। केहीले चाहिँ यो लक्षण नदेखिएको कोरोना संक्रमितबाट चाहिँ कोरोना सर्दैन भन्छ, कोहीले चाहिँ लक्षण नदेखिएको व्यक्तिबाट पनि कोरोना सर्छ भन्छन्। कुन कुरा चाहिँ साँचो होला भनिदिनुस् न भन्नुभएको छ। पार्टली हेर्दाखेरि चाहिँ दुईटै कुरा चाहिँ सही छ, पूर्ण रूपमा दुईटै कुरा गलत हो। कुनै पनि लक्षण नभएका तर कोरोनाको संक्रमण भएका मानिसहरूले पनि अन्य व्यक्तिहरूलाई नजिकैको संसर्ग क्लोज कन्ट्याक्टबाट या खोक्दाखेरि हाछ्यौँ गर्दाखेरि जुन ड्रपलेटहरू निक्लिन्छ त्यसबाट चाहिँ संक्रमण मात्र भएको तर कुनै पनि लक्षण नभएका मानिसहरूले पनि यो रोग एकअर्कालाई सार्न सक्छन्, जसलाई चाहिँ संक्रमणको लक्षण हुन्छ। लक्षण भएका मानिसहरूले चाहिँ त्यो सार्ने सम्भावना चाहिँ निकै धेरै हुन्छ। तथापि लक्षण नभएका मानिसहरूले यो संक्रमण अरूलाई सार्ने सम्भावना कम भए पनि सार्न चाहिँ सक्छ। त्यसै गरी नवीन शर्मा हुनुहुन्छ सुर्खेतबाट एसएमएस मार्फत प्रश्न गर्नु भएको छ। मान्छेको आवत जावत बढेसँगै रेस्टुरेन्टहरूमा खाना जाने मान्छेहरूको संख्या पनि बढिरहेको छ। यसले जोखिम कतिको बढाउँछ अथवा यस्तो अवस्थामा कस्तो किसिमको सावधानीहरू अपनाउनु पर्छ भन्नुभएको छ। त्यसै गरी सोहम भट्ट हुनुहुन्छ आइभीआर मार्फत नै प्रश्न राख्नु भएको छ। अहिले गाउँघरमा रोपाईँको धमाधम छ अनि यो काममा धेरै मानिसहरू संलग्न हुनुपर्ने हुन्छ। यस्तोमा कस्तो खाले सावधानीहरू अपनाउन सकिएला भन्नुहुन्छ। अब लकडाउन पनि खुलिरहेको छ, गाउँघरतिर काम रोपाईँको बेला पनि आइरहेको छ, त्यसैले घर बाहिर नगई नहुने भएको छ। पब्लिक प्लेसेसहरूमा जाँदाखेरि जस्तै कि रेस्टुरेन्टहरूमा जानु पर्यो या अन्य कुनै पब्लिक प्लेसेसहरूमा जाँदाखेरि पनि नियमित रूपमा सेनिटाइजरको प्रयोग गर्ने, सकेसम्म 1 मिटरको दूरी कायम गर्ने, भिडभाड भएको ठाउँमा जाँदाखेरि चाहिँ मास्कको प्रयोग गर्ने गरियो भने चाहिँ यो 3वटा कुरा गरियो भने चाहिँ जुनसुकै अवस्थामा पनि आफूलाई संक्रमण हुनबाट बचाउन सकिन्छ। सूचना राय माझी हुनुहुन्छ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। लकडाउनको कारण आत्महत्याको दर पनि बढेको देखिन्छ, सँगै पैसाको अभाव, रोजगारी गुमेको जस्ता कारण जनमानसमा मानसिक समस्याहरू पनि बढिरहेको छ। यसको रोकथामको उपायहरू के हुन सक्लान् भनेर सोध्नु भएको छ। हामीले हाम्रो स्ट्रेस रिलिभ गर्ने तरिकाहरू, रेगुलर व्यायाम गर्ने, स्वस्थ खाना खाने, धुम्रपान मद्यपानको कुलतबाट टाढा बस्ने, आफ्नै घरभित्र या वरिपरि या आँगनमै चाहिँ रेगुलर आधा घण्टा 1 घण्टा एक्सर्साइज गर्ने, पत्र पत्रिका पढ्ने, समाचार पढ्ने या अरू जस्तो जे हबी छ, म्युजिक, डान्स, यो हबी छ त्यसलाई कन्टिन्यू गर्ने भयो भने चाहिँ विभिन्न खाले चाहिँ मानसिक समस्याहरू बढेको देखिएको छ। इभन आत्महत्याको चाहिँ रेटहरू पनि बढेको देखिएको छ। त्यो कुराहरूबाट बच्न सकिन्छ। र दोस्रो कुरा चाहिँ यदि तपाईँलाई पहिलेदेखि कुनै मानसिक रोग छ, तपाईँले औषधिहरू प्रयोग गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ नियमित प्रयोग गरिराख्नु एकदमै जरुरी छ। सुमित्रा खड्का हुनुहुन्छ गौमुखी गाउँपालिका प्युठानबाट फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। बाहिरबाट वा अन्य तेस्रो मुलुकबाट आउनु भएको आफन्तहरू हुनुहुन्छ, 14 दिनसम्म सरकारले बनाएको क्वारेन्टाइनमा बस्नुहुन्छ अनि रिपोर्ट पनि नेगेटिभ आउँछ र घर फर्किनु हुन्छ। उहाँहरूले घर आइसकेपछि हामीलाई भाइरस लागेको छैन, लागेको भए किन घर पठाइन्थ्यो भनेर पनि भन्नुहुन्छ अनि हामीसँग घुलमिल हुन खोज्नुहुन्छ। त्यसो भयो भने त हामीलाई पनि खतरा हुँदैन र? यस्तो अवस्थामा हामी के गर्ने, कसो गर्ने अनि उहाँहरूलाई कसरी बुझाउने? कोरोना संक्रमण चाहिँ यदि हामीले चाहिँ कसैबाट लागिसकिएको छ भने हामीलाई चाहिँ यसको संक्रमण 14 दिन भन्दा बढी रहँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ यदि लागेको छैन भने पनि हामी 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि यदि हामीमा कुनै लक्षण छैन र हामीले पीसीआर टेस्ट गर्दा पनि नेगेटिभ आइसकेको छ भने त्यो व्यक्तिलाई कोरोना छैन भनेर चाहिँ प्रमाणित हुन्छ। र कोरोना संक्रमण छैन भनेर प्रमाणित भइसकेको व्यक्ति यदि विदेशबाट आउनु भएको छ या जुनसुकै ठाउँबाट आउनु भएको छ भने पनि उहाँहरूसँग डराइराख्नुपर्ने, उहाँहरूसँग सोसियली चाहिँ घुलमिल हुन नहुने, उहाँहरूलाई अवहेलना गर्नुपर्ने चाहिँ कुनै पनि कारण छैन। त्यसैले त्यस्तो गर्न पनि हुँदैन। विदेशबाट आएका व्यक्तिहरूलाई कुनै लक्षणहरू देखिएमा चाहिँ तुरन्त गएर स्वास्थ्य संस्थामा जाँच गराउनु जरुरी छ। कोरोनाको भाइरस चाहिँ हाम्रो शरीरमा 14 दिन भन्दा बढी बस्दैन। यदि नेगेटिभ भइसकेको छ भने उहाँको शरीरमा छैन कोरोना भाइरस भन्ने पुष्टि हुन्छ।
सुरेन्द्र पन्त हुनुहुन्छ कञ्चनपुरबाट र लक्ष्मी दाहाल हुनुहुन्छ बाँकेबाट। उहाँहरू दुवैजनाले आइभीआर मार्फत नै प्रश्न राख्नु भएको छ। उहाँहरू सोध्नुहुन्छ कोरोना भाइरस पानी र हावाबाट सर्छ कि सर्दैन भनेर सोध्नु भएको छ। मुख्य रूपमा चाहिँ पानीबाट चाहिँ यो कोरोना भाइरस सरेको अहिलेसम्म देखिएको छैन, कुनै पनि स्रोतले देखाएको छैन। हावाबाट सर्ने चाहिँ 1 मिटरको डिस्टेन्स या 3 फुटको दूरी भन्दा कममा रहेका मानिसहरूले खोक्दा र हाच्छिउँ गर्दा जुन साना साना चाहिँ जुन खकारका या थुकका थोपाहरू कणहरू बन्छन्, त्यो कणहरूबाट र त्यो कणहरू चाहिँ कुनै सर्फेसमा गएर बसेछ भने, सर्फेसले आफ्नो हातले छोयो भने चाहिँ यो संक्रमण चाहिँ हाम्रो शरीरभित्र फेरि नाक र मुखको माध्यमबाट जान सक्दछ। त्यसैले पानीबाट यो सर्दैन। हावाबाट पनि 1 मिटर 3 फुटको डिस्टेन्स भन्दा कममा रहेर खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि कोरोना संक्रमण पोजिटिभ भएका मानिसहरूले यो संक्रमण अरूलाई सार्न सक्दछ। लालमाया पुन मगर हुनुहुन्छ, एसएमएस मार्फत प्रश्न राख्नु भएको छ। अहिले ढलमा पनि कोरोना देखियो रे भन्ने सुनिन्छ, के ढलबाट कोरोना सर्छ र भनेर प्रश्न गर्नु भएको छ। यो भन्दा पहिले पनि बाहिर विदेशमा भएका विभिन्न शोधहरूले चाहिँ पिसाबको माध्यमबाट र हामीले जुन स्टुल पास गर्छौँ त्यसमा पनि भाइरसका केही कणहरू चाहिँ देखिएको छ र विशेष गरी यो सिवेजको स्याम्पलहरूमा चाहिँ कोरोना भाइरसका कणहरू चाहिँ डिटेक्ट भएको देखिएको छ। रोग एकबाट अर्कोमा सार्ने माध्यम चाहिँ अहिलेसम्म प्रुभ भइसकेको छैन। ढलमा जुन पोजिटिभ देखियो त्यसलाई चाहिँ हामीले अहिले यही रुटबाट चाहिँ प्रवेश गर्यो या यही रुटले गर्दाखेरि चाहिँ धेरै मान्छेलाई संक्रमण भइरहेछ भन्ने कुरा चाहिँ विदेशमा भएका ठुला ठुला शोधहरूले पनि त्यो देखाएका छैनन्। कार्यक्रम हेलो फन्चिन आमामा अहिले हामी तपाईँका प्रश्न तथा जिज्ञासामा वीर अस्पताल काठमाडौँमा सेवारत छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग छलफल गरिरहेका छौँ। रमिला सुवेदी हुनुहुन्छ, एसएमएस मार्फत प्रश्न राख्नुहुन्छ। एन्टिबायोटिक खायो भने पनि कोरोना निको हुन्छ भन्ने सुनिन्छ, के यो साँचो हो भनेर भन्नुहुन्छ। मुख्य रूपमा यो कोरोना भाइरस भनेको चाहिँ भाइरस हो यो, त्यसैले गर्दाखेरि यसको विरुद्धमा चाहिँ अहिलेसम्म यो भाइरसलाई मार्ने कुनै औषधि बनेको छैन। एन्टिबायोटिकको मुख्य काम भनेको चाहिँ शरीरमा रहेको ब्याक्टेरियालाई मार्ने हो। त्यसैले गर्दाखेरि एन्टिबायोटिकको प्रयोगले कोरोना भाइरस मर्दैन र कोरोना निको पनि हुँदैन। तथापि केही बिरामीहरू जो चाहिँ चिकित्सा हुन्छन्, अस्पताल भर्ना हुन्छन्, उनीहरूलाई चाहिँ कोरोना भाइरस भएपछि त्यसमाथिबाट ब्याक्टेरियल इन्फेक्सन हुने चाहिँ रिस्क अलिकति बढी हुने हुनाले उहाँहरूलाई एन्टिबायोटिकको उपचार दिइने गरिएको छ। तर सामान्य रूपमा एन्टिबायोटिकले कोरोनाको भाइरसलाई निको पार्न सक्दैन। सरस्वती मिश्र हुनुहुन्छ, एसएमएस मार्फत प्रश्न राख्नु भएको छ। उहाँ सोध्नुहुन्छ कोरोनाको उपचार गरेर निको भएका व्यक्तिमा फेरि कोरोना पोजिटिभ हुन सक्छ कि सक्दैन, अथवा फेरि कोरोना हुन सक्ने सम्भावना कतिको हुन्छ भनेर प्रश्न राख्नु भएको छ। यो कोरोना भाइरसको बारेमा चाहिँ विभिन्न शोधहरू स्टडिजहरू भइरहेकै छन्, त्यसैले यसको बारेमा चाहिँ एकदम क्लियर एभिडेन्स अहिलेसम्म आइसकेको छैन। तथापि कोरोनाको इन्फेक्सन भएका मानिसहरूलाई जसले एन्टिबडी बनिसकेको छ, एन्टिबडी बनिसकेका मानिसहरू चाहिँ 2-3 महिनाको लागि त फेरि संक्रमण हुने सम्भावना निकै नै न्यून हुने या नहुने नै देखिएको छ। 3 महिना 6 महिनाको अन्तरालपछि फेरि कोरोनाको संक्रमण हुन सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ शोधबाट आउन बाँकी नै भएको हुनाले कोरोनाबाट बच्नलाई जुन गरिने उपायहरू छ, हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, सामाजिक दूरी या भौतिक दूरी कायम गर्ने, यो कुराहरू चाहिँ कोरोना संक्रमण भइसकेका मानिसहरूले पनि चाहिँ गर्नु जरुरी देखिन्छ। त्यसै गरी राजकुमार विक हुनुहुन्छ, फेसबुक मार्फत नै प्रश्न राख्नु भएको छ। कोरोना संक्रमित व्यक्तिले उपचार गरेको 9-10 दिनपछि उक्त व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सर्छ कि सर्दैन, यो बारे बताइदिनुस् न भन्नुभएको छ। अब मुख्य रूपमा हेर्दाखेरि चाहिँ कोरोनाको संक्रमण भएर लक्षण देखिसकेका मानिसहरूले हप्तादेखि 10 दिन भनौँ, 10 दिन भन्दा बढी समयसम्म चाहिँ यो भाइरस चाहिँ खोक्दा या हाच्छिउँ गर्दा चाहिँ फालिरहेको देखिएको छैन र उनीहरूले चाहिँ गर्ने संक्रमण चाहिँ निकै नै न्यून मात्रामा मात्र देखिएको छ। यदि लक्षण भएका मानिसहरू पनि 10 देखि 12 दिनको पछाडि सामान्य रूपमा हिँडुल गर्दाखेरि पनि इन्फेक्सन अरूलाई सारेको देखिएको छैन, तैपनि कोरोनाको उपचार गरिसकेपछि पिसिआर नेगेटिभ भएका बिरामीहरूले चाहिँ अरूलाई कसैलाई पनि यो रोग सार्दैनन् भन्ने चाहिँ बुझ्न सकिन्छ हामीले। त्यसै गरी गजेन्द्र महरा हुनुहुन्छ, फेसबुक मार्फत नै प्रश्न गर्नुभएको छ। आँखा, नाक, मुखमा हात नलैजान भन्ने कुरा सुनिन्छ, फेरि श्वास प्रश्वासको माध्यमबाट मात्र सर्छ भन्ने पनि सुनिन्छ, के यो रोग आँखा नाकबाट पनि संक्रमण हुन्छ भनेर सोध्नु भएको छ। एउटा कुरा चाहिँ खोक्दाखेरि र हाच्छिउँ गर्दाखेरि जुन खकारका या थुकका साना साना कणहरू हुन्छन् त्यो सिधै हाम्रो चाहिँ नाकको माध्यमबाट या मुखको माध्यमबाट, विशेष गरी थोरै चाहिँ आँखाको माध्यमबाट पनि हाम्रो शरीरमा प्रवेश गर्न सक्दछ। एउटा रूप चाहिँ त्यो हुन सक्छ। तर संक्रमण भएको व्यक्तिले खोक्दा हाच्छिउँ गर्दा जुन कणहरू चाहिँ निस्केका हुन्छन् त्यो चाहिँ सर्फेसेसहरूमा, जस्तै दराजमा, ऱ्याकमा, टिपरमा, टेबलमा, कुर्सीमा चाहिँ ती कणहरू चाहिँ बसिरहेका हुन्छन् र ती कणहरूमा पनि भाइरस चाहिँ केही बेरसम्म चाहिँ जिउँदो बस्ने भएको देखिएको छ। यदि त्यो
ठाउँमा हामीले आफ्नो खुला हातले छोयौँ र त्यही हातले चाहिँ हाम्रो नाक, आँखा या मुख चलायौँ भने चाहिँ भाइरस चाहिँ त्यसको माध्यमबाट पनि हाम्रो श्वास प्रश्वासको नलीमा छिर्न सक्छ र संक्रमण गराउने। कोरोना भाइरस अर्थात् कोभिड-19 सँग सम्बन्धित श्रोताका प्रश्न तथा जिज्ञासामा केन्द्रित छलफलमा सहभागी हुनुभएकोमा वीर अस्पताल काठमाडौँमा सेवारत छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाप्रति हामी आभारी छौं। आमा बच्चा दुवैजनाको स्वास्थ्य एकदमै राम्रो छ। तपाईले आफ्नी गर्भवती श्रीमतीको राम्रो स्याहार गर्नुभएको रहेछ। अब अर्को महिना चौथो पटकको गर्भ जाँचका लागि आउँदा पनि दुवैजना सँगसँगै आउनुहोस् है। हजुर, हुन्छ डाक्टर साहब। यस्तो बेलामा त झनै ख्याल गर्नु पर्यो नि। आमा बच्चाको स्वास्थ्यको कुरा छ। हजुर, परिवारको सबै सदस्य मिलेर मेरो राम्रो ख्याल राख्नु भएको छ। हो नि, कोरोना भाइरस संक्रमण बढ्दै गएको अहिलेको अवस्थामा गर्भवती र सुत्केरीको विशेष ध्यान पुर्याउनु पर्छ है। गर्भवती तथा सुत्केरी आमाले शरीरमा रोगसँग लड्ने क्षमता बढाउन झन् धेरै ताजा र पोसिलो खानेकुरा खानुपर्छ। हजुर डाक्टर साहब, हामीले मौसम अनुसारका हरिया सागपात र फलफुल खुवाउँछौँ र हामीले पनि खान्छौँ। अन्डा, दूध, दही, घिउ खुवाउन पुगेकै छ। माछा मासु नियमित नै खुवाइरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यदि गर्भवतीलाई कोरोना भाइरस संक्रमणको शंका लागेमा वा संक्रमण पुष्टि भए पनि गर्भको बच्चालाई संक्रमण हुन्छ नै भन्ने तथ्य फेला परेको छैन। त्यही भएर नआत्तिनु होला। यस्तै सुत्केरी आमामा कोरोना भाइरस संक्रमणको शंका लागेमा वा संक्रमण पुष्टि भएमा पनि आमाले बच्चालाई दूध खुवाउन चाहिँ छोड्नु हुँदैन। बरु आमाले बच्चालाई दूध खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुने, नियमित स्तन सफा गर्ने र दूध खुवाउँदा मास्क पनि लगाउने गर्नुपर्छ। आमाले दूध खुवाउन नसक्ने अवस्था छ भने आमाको दूध सफा र सुरक्षित तरिकाले निचोरेर सफा भाँडोमा जम्मा गरेर पनि बच्चालाई खुवाउन सकिन्छ। सहभागी श्रोता, अहिले हामी कोरोना भाइरस रोग अर्थात् कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन् आमा सुनिरहेका छौं। नेपालमा कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि 2076 चैत्र 11 गतेदेखि सरकारले देश पूर्ण रूपमा लकडाउन गर्यो। यो समयमा व्यापार, व्यवसाय, उद्योग, कलकारखाना सबै ठप्प भए। पूर्ण लकडाउनको 3 महिना अवधि पार हुँदासम्म समग्र सामाजिक तथा आर्थिक क्षेत्र नराम्रोसँग प्रभावित बन्यो। सरकारले निश्चित नियम लागू गर्दै अहिले लकडाउनलाई केही खुकुलो बनाएको छ। लकडाउन खुकुलो भएसँगै अनावश्यक घर बाहिर ननिस्कन र निस्कनै परेमा मास्क अनिवार्य लगाउन, मानिस बीचमा भौतिक दूरी कायम गर्न, नियमित रूपमा साबुन पानीले मिची मिची हात धुन वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्न सरकारले अनुरोध गरेको छ। तर लकडाउन खुकुलो भएसँगै एकातर्फ हाम्रा असावधानीपूर्ण गतिविधि र हेलचिक्राइका कारण झन संक्रमण फैलिन सक्ने सम्भावना बढेको छ भने अर्कोतर्फ संक्रमितको संख्या बढ्दै गएका कारण कोरोना भाइरस संक्रमितको उपचारका लागि तोकिएका अस्पतालहरू भरिभराउ हुन थालेका छन्। यस अवस्थामा समुदाय स्तरमा संक्रमण फैलन नदिन र संक्रमितहरूको उपचारका लागि सरकारले के कस्तो योजना र तयारी गरिरहेको छ त? यस्तो जोखिमपूर्ण अवस्थामा आम नागरिकको दायित्व के हुन आउँछ? यसै सम्बन्धमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेसँग कुराकानी गरेका छौं। कोरोना भाइरसको संक्रमणको जुन पछिल्लो अवस्था छ, यो अवस्थामा चाहिँ केही दिन अगाडि एकदमै बढिरहेको थियो, अहिले फेरि केही घटिरहेको छ, तर पनि जोखिम अझै कायमै छ भनिन्छ। यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? जनवरीमा केस देखियो, 2 महिनासम्म साइलेन्ट फेज थियो, पछि बिस्तारै केसहरू बढ्यो र त्यो डबल हुनेको रेट चाहिँ एकदम छोटो थियो र बिस्तारै गएर एउटा स्टेज आयो, त्यहाँ म्याक्सिमम पिक भयो र अहिले बिस्तारै कम भएर गएको छ। यसमा पहिलो कुरा चाहिँ हाम्रोमा यी संक्रमितहरू सबैजसो लगभग 99% भनौँ लक्षण नभएका व्यक्तिहरू छन् र ती पनि धेरैजसो 15 देखि 44 वर्षभित्रका व्यक्तिहरू लगभग 90% हुनुहुन्छ। त्योमा पनि 88% जति पुरुष हुनुहुन्छ र महिलाहरूको संख्या कम छ र बच्चाहरूको संख्या र उमेर पुगेका व्यक्तिहरूको पनि संख्या कम छ। त्यो हेर्दा हामीले के भन्न सकिन्छ भने उहाँहरू श्रमको लागि बाहिर विदेश जानुभयो र नेपालमा फर्केर आउने क्रममा अथवा जहाँ उहाँबाट सुरु गर्नुभएको थियो उहाँको यात्रा, त्यहाँ अथवा बाटोमा आउँदा अथवा क्वारेन्टाइन बस्दा संक्रमित हुनुभएको छ। अब अहिले आएर क्वारेन्टाइनको बस्ने व्यक्तिहरूको संख्या कम भएको कारणले संक्रमितको संख्या कम भएको हुन सक्छ। यो अरू समुदायमा, अरू ठाउँमा टेस्टहरू गर्नुपर्छ, रिस्क ग्रुपहरू हेरेर यसको तथ्य चाहिँ हामीले पछि
पछि पत्ता लगाउन सक्छौँ। त्यो चाहिँ हामीले हेर्ने क्रममा छ। अब यसपछिको दिनमा संक्रमितहरूको अवस्था बढ्ला अथवा घट्ला यसको केही आकलन अहिले नै गर्न सकिने अवस्था छ? अब के होला त भन्ने खालको प्रेडिक्सन त छ। त्यो चाहिँ अब केही समयसम्म केसहरू बढ्न सक्छ भन्ने चाहिँ हो। लगभग 39,000 व्यक्तिहरू संक्रमित हुन्छन् अबको 2 महिनाभित्र भन्ने चाहिँ हो भने, अर्को चाहिँ हामीले जुन रेस्पोन्स गर्छौँ हामी चाहिँ रोग पत्ता लगाउँछौँ, टेस्ट गर्छौँ र उहाँको चाहिँ कन्टेन गर्ने अथवा कहीँ राखेर उहाँलाई रोग अरू फैलिन नदिने काम गर्यो भने त्यो चाहिँ घटेर जान्छ भन्ने छ। त्यो दुईटा लाइनहरू हेर्दा अहिले हाम्रो चाहिँ त्यो संक्रमितहरूको संख्या चाहिँ बीचमा छ र त्यो हेर्दा अलिक घट्दै पनि गइरहेको अवस्था छ। अब हामीले के कुरालाई विचार गर्नु पर्ला भने क्वारेन्टाइनबाट व्यक्तिहरू घर जानुभएको छ। हुन त धेरै जसोहरू PCR गरेर नेगेटिभ भएर जानुभएको छ। कति व्यक्तिहरू लक्षण छैन भने हामीले घरमा पठाइदिएको अवस्था पनि हो। घरमा जाँदा अर्को 2 हप्ता हामीले हेर्नुपर्ने हुन सक्छ, किनभनेदेखि उहाँ घरमा गएर अरू व्यक्तिहरूलाई कहीँ संक्रमित गर्नुहुन्छ कि क्या रोगहरू बाँकी थियो कि भनेर त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्था हेर्दाखेरिमा चाहिँ यो संक्रमित संख्याहरू घट्दै जाने चाहिँ डर देखिन्छ। हामीले अर्को कुन कुरालाई पनि विचार गर्नुपर्छ भने हामी सिधा रूपमा दक्षिणमा भारतसँग खुला सिमाना छ। हामीले अहिले नाकामा हाम्रो सुरक्षाकर्मीहरू बसेर हेर्नुहुन्छ, तर पनि त्यो सुरक्षाकर्मी बस्ने ठाउँभन्दा पनि अरू ठाउँबाट व्यक्तिहरू छिरेको देखिन्छ। त्यसरी छिरेर संक्रमित भित्र गएर समाजमा समुदायमा रोग गइदियो भनेदेखि रोग बढ्न सक्छ। त्यसो भएर अबको कमसेकम 2 हप्ता जति हेर्न पायो भने अब यसको चाहिँ एक्चुअल स्थिति थाहा पाउन सकिन्छ। तर साधारणतया घट्दै जान्छ र इन्डियामा बढ्यो भनेदेखि इन्डियाबाट आउने केसहरूबाट हामीलाई समस्या पर्ने हुन सक्छ। तर अहिलेको अवस्थामा भयावह हुने भन्ने हुँदैन। तर पनि काठमाडौँ जस्तो ठाउँमा छिटफुट घटनाहरू देखिरहेका छन् र यो ठुलो जनघनत्व भएको ठाउँ हो। एक व्यक्तिबाट अर्को व्यक्ति हुँदै धेरै व्यक्तिलाई सर्यो भने हामीलाई समस्या हुन सक्छ। यहाँले भन्नुभएको जस्तो अब केही समयमा चाहिँ अथवा केही महिनामा चाहिँ 39,000सम्म पुग्न सक्ने आकलन हामीले अहिले गरेका छौँ। तर अर्कोतर्फ हेर्ने हो भने चाहिँ लकडाउन खुकुलो भएको छ, मानिसको आवागमन पनि एकदमै बढेको छ, विशेष गरी काठमाडौँको कुरा गर्दाखेरि। र यो अवस्थामा चाहिँ मानिस चिया पसलमा जम्मा हुने, मास्क नलगाई हिँड्ने, सामाजिक दूरी कायम नगर्ने गरेको पाइएको छ कि। अब यस्तो अवस्थामा जोखिम यसले उत्तिकै बढाएको छ भन्दाखेरि व्यक्तिहरूले चाहिँ के कस्तो सावधानी अपनाउनु पर्छ जसले गर्दाखेरि चाहिँ हामीले संक्रमणलाई बेलैमा नियन्त्रण गर्न सकियो? हाम्रो मान्छेहरूलाई के लाग्यो भने नेपालमा एकदम गम्भीर खालको रोग आएको छैन, लक्षण नभएका व्यक्तिहरू नै छन् धेरै र मृत्युको दर पनि एकदम कम छ। त्यसो भएको हुनाले हामी चाहिँ डराउनु पर्दैन भन्ने खालको एक खालको फिलिङ चाहिँ आएको जस्तो मलाई लाग्छ। त्यो गरेर बजारमा पनि खुल्ला हेरिदिने, मास्क नलाइदिने सरकारले अनुरोध गर्दा गर्दै पनि अलिकति सतर्कता नअपनाइदिएको अवस्थामा कहीँ संक्रमणको कुनै ठाउँमा एउटा झिल्को आइदियो भनेदेखि त्यो चाहिँ परिवारमा अथवा त्यहाँ सोसाइटीमा रोगहरू सरेर खराब स्थिति आउन सक्ने भएको हुनाले मैले चाहिँ अनुरोध गर्ने कुरा के भने यहाँले चाहिँ डिस्टेन्सिङको खास गरेर फिजिकल डिस्टेन्स बनाऊ, सकेसम्म 2 मिटरको फरक गरिदिने, हात राम्रोसँग धोइदिने र मास्कको प्रयोग गरेर हिँडिदिनु पर्यो। सकेसम्म चाहिँ काम नपरेसम्म घरदेखि बाहिर जानु भएन। हामीले अहिलेको अवस्थामा गर्नुपर्ने कुरा नै त्यही हो। संक्रमणको झिल्को चाहिँ व्यक्ति परिवार हुँदै समुदायमा फैलिने सम्भावना बढेको छ र यो सम्भावनालाई रोक्नको लागि चाहिँ नेपाल सरकारले अब के कस्तो योजना र कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ? अब यो त एउटा सरकारले मात्रै अथवा कुनै सुरक्षाकर्मीले अथवा स्वास्थ्य मन्त्रालयले गरेर हुने कुरा हो जस्तो लाग्दैन। हामीले चाहिँ यो सिचुएसनलाई एकदम गम्भीरताका साथ हेरिरहेका छौँ। सरकारले भनेको अथवा यसलाई मानिदिनु भयो भनेदेखि जिम्मेवार बनिदिनु पर्यो। किनभने यो त मास्क नलागेकोलाई हामी कारवाही गर्ने भन्ने त हाम्रो गृह मन्त्रालयले सूचना जारी गरेको छ। अब सधैँभरि चाहिँ त्यो मास्क लगाएको छ कि छैन भनेर हेर्ने कि अथवा सुरक्षा कर्मीको त अरू धेरै कामहरू छ। त्यसो भएर चाहिँ यो सरकारले यस्तै गर्नुपर्छ भन्नुभन्दा पनि हामी सबै मिलेर के गर्ने हो भन्ने कुरातिर हामी लाग्नुपर्छ। त्यसो भएर आफ्नो दायित्व चाहिँ आफैले पुरा गरिदियो भनेदेखि जोखिम कम हुन्थ्यो र हजुर हामी सुरक्षित हुन्थ्यौँ। संक्रमण अहिलेको अवस्थामा बढ्दै गएमा चाहिँ उपचारको लागि के कस्तो तयारी चाहिँ सरकारको तर्फबाट भइरहेको छ त? पहिला हामी जुन अङ्क थियो 80%लाई लक्षण हुँदैन, अर्को 15% जतिलाई अक्सिजनहरू दिनु पर्ला, केही बिरामीहरू क्रिटिकल होलान् र हामीले भेन्टिलेटर राख्नुपर्ने हुन्छ भन्ने थियो। तर अहिलेको स्थिति हेर्दा चाहिँ एउटा न्यून रूपमा
1 भन्दा तल्लो प्रतिशतमा केही संक्रमितहरूलाई लक्षणहरू देखिएको छ र त्यस्तो सिरियस भेन्टिलेटर राख्नुपर्ने बिरामीहरू हामीसँग छैन। त्यो हिसाबले अहिलेसम्म चाहिँ हामीले के गरिरहेका छौँ भने संक्रमित हुँदा बित्तिकै समाजमा नफैलियोस् भनेर उहाँहरूलाई चाहिँ एउटा क्वारेन्टाइन अथवा हस्पिटलमा राख्ने हो। अहिले काठमाडौँको कुरा गर्नुभयो भने काठमाडौँमा हामी त्यस्ता खालका हस्पिटलहरू हो, अहिले स्टेटको हस्पिटल भनौँ, पाटन अथवा पुलिस फोर्सको हस्पिटलहरू भयो र यो फर्स्ट लेभलको भयो भने सेकेन्डरी टर्सरी हस्पिटल, टिचिङ हस्पिटल लगायतका अरू अस्पताललाई थोकिएको छ। अब यहाँनिर संक्रमितहरू बढेको खण्डमा अरू अस्पतालहरू जस्तै काठमाडौँ मेडिकल कलेजको वा दुवाकोटमा अथवा अरू ठाउँमा राख्ने, जस्तै किर्तिपुरको आयुर्वेद हस्पिटल छ त्यहाँ चाहिँ व्यवस्थापन भएको छ। त्यस्तै अरू ठाउँहरूमा पनि बेडहरूको व्यवस्थापन गरेर राख्नलाई हामीले सकिन्छ। यो महामारीको समयमा आफूमा संक्रमण हुनबाट जोगिन र यदि आफूमा संक्रमण भएको छ भने पनि त्यो संक्रमण चाहिँ अरूमा नसरोस् भन्नको लागि चाहिँ आम नागरिकको दायित्व र जिम्मेवारी के हुन सक्छ? पहिलो दायित्व त कोही बाहिरबाट आउनु भएको छ अथवा केही लक्षणहरू छ भने सम्बन्धित नजिकको स्वास्थ्य संस्थामा यहाँले कभर गर्नु पर्यो र रोग नसर्नको लागि गर्ने उपायहरू त्यो फिजिकल डिस्टेन्स भनौँ, अब दूरी कायम गर्ने, सकेसम्म घरबाट काम नपरेसम्म बाहिर निस्किनु भयो भने मास्कहरूको प्रयोग गरिदिने, त्यसको साथसाथै हात धुने कुरालाई विशेष ध्यान दिने र कसैले मादक पदार्थ रक्सीहरू अथवा चुरोटहरू पिउनुहुन्छ भने अहिले पिउनु भएन र घरमा कोही अलिक सिनियर सिटिजन हुनुहुन्छ अथवा अरू रोगहरू छ, क्यान्सर लगायतका रोगहरू छ, डायबिटिज हाइपरटेन्सन लगायतका रोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई अहिले विशेष सावधानी अपनाइदिनु पर्यो। यो नै प्रमुख कुरा हुन्छ। अनि आफूले एउटा जिम्मेवार नागरिकको हिसाबले यहाँले चाहिँ आफूलाई प्रस्तुत गरिदिनु पर्यो। अब होल्डिङ सेन्टर अथवा क्वारेन्टाइन अथवा विभिन्न ठाउँमा बस्नु भएको छ भने तोकेको ठाउँमा तोकेको कुराहरू नियम अनुसार पालना गरी आफूलाई चाहिँ त्यही अनुसारको सेवा लिनु पर्यो र अलिक आत्मबल चाहिँ अलिक बलियो हुनु पर्यो। रोगले छुँदा बित्तिकै हामीलाई चाहिँ यो हामी यसबाट साह्रो गम्भीर पो हुने हो कि हाम्रो ज्यानै जाने हो कि भन्ने हिसाबले लिइदिनु भएन। र अर्को कुरा यदि लक्षणै छैन भने अब अस्पतालमा बिरामीको लागि राख्नुपर्ने अवस्था आयो भने जसको लक्षण छैन तर उहाँ संक्रमित भएको पिसिआर गर्दा पोजिटिभ आएको छ भनेदेखि घरमै छुट्टिएर एउटा घरमै आइसोलेसन जस्तो छुट्टिएर बसेर आफै खाने, आफै पकाउने, अरूसँग नछुने, तर कसैले देखेको छैन भनेर त्यहाँबाट निस्केर हिँड्दिने, कहिलेकाहीँ क्वारेन्टाइनबाट देखियो भने छोडेर घरमा घर बेलुका जाने, बिहान आएर सुत्ने, त्यस्तो चाहिँ गर्नु भएन। एउटा जिम्मेवार नागरिक बनिदिनु पर्यो। महत्वपूर्ण जानकारीको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेप्रति हामी आभारी छौं। उहाँले भन्नुभए जस्तै लकडाउन खुकुलो भयो भन्दैमा कोरोना संक्रमणको जोखिम कम भयो भन्ने चाहिँ पक्कै होइन। बरु अन्य समयमा भन्दा लकडाउन खुकुलो भएको समयमा मानिसको आवागमन बढ्ने भएकाले एक अर्का बीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, घर बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गर्ने र पटक पटक मिची हात धुने जस्ता सुरक्षाका उपाय अपनाउन चाहिँ जरुरी छ। सहभागी श्रोता, तपाईका मनमा पनि कोरोना भाइरस रोग अर्थात कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् है। तपाईका प्रश्न जिज्ञासामाथि विज्ञ विशेषज्ञको जवाफ लिएर हेलो भन्छी नामको आगामी श्रृंखलामा समेट्ने प्रयास गर्नेछौं। प्रश्न तथा जिज्ञासा के कसरी कहाँ सोध्ने त सुनौ यो छोटो जानकारी। कोरोना भाइरस रोग कोभिड-19 का बारेमा तपाईका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अहिले नै सोध्नुहोस्। प्रश्न जिज्ञासा सोध्नका लागि भन्छी नामाको फेसबुक पेज वा मेसेन्जरमा BHANCHHINAAMA अर्थात भन्छिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ वा तपाईले एसएमएस गरेर पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN टाइप गरी एक स्पेस छोडेर आफ्नो जिज्ञासा अनि नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासा पठाउनुहोस् है। प्रस्तुत कार्यक्रम हेलो भान्सिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो। सहभागी श्रोता,
आज समेटिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईँको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौं। जाँदा जाँदै कोरोना भाइरस संक्रमणको अहिलेको विषम परिस्थितिमा आफ्नो र आफ्नो परिवारको स्वास्थ्यमा विशेष ख्याल गरौं भन्दै कोरोना भाइरस रोग अर्थात कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति हेलो भन्छिन आमाको आजको 14औं श्रृंखलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा, पवन, सतीश, सुशीला, रमेश, माया, दिनेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु। आजलाई नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।